नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरु नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान आउने कार्यक्रम विकास र बहसको सेगमेन्ट छौं हामी। आजको श्रृङ्खलामा हामी फरक व्यक्तित्वलाई लिएर यहाँहरुको माझ उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा हुनुहुन्छ नेपाली कांग्रेसका युवा तथा प्रभावशाली नेता रामहरि खतिवडा, त्यसैगरी निजामती कर्मचारी अधिकारी ट्रेड युनियनका निवर्तमान अध्यक्ष पुण्य प्रसाद ढकाल, दुवैजनालाई यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम विकास र बहसमा हुनुहुन्छ यहाँ। वास्तवमा विकास भनेको के हो जस्तो लाग्छ? तपाईले अहिलेको परिप्रेक्ष्यमा बडो महत्त्वपूर्ण क्वेशन सोध्नुभयो। नामै विकास र बहस राख्नुभएछ कार्यक्रमको शीर्षक नै। कार्यक्रमै त्यसबाट सुरुवात गर्नुभयो। नेपाली जनता मात्र हैन, विश्व समुदायको आर्थिक, राजनीतिक, सामाजिक र नैतिक मात्र हैन, सम्पूर्ण स्तरको जीवन स्तर उन्नति हुनु नै विकास हो। सबै कुराको है, मैले त स्वास्थ्यमा, शिक्षामा, यातायातमा, सबै कुरामा आर्थिक स्तर पहुँच माथि पुग्नु नै सबै कुराको विकास हो अहिलेको परिप्रेक्ष्यमा। तर नेपालको सन्दर्भमा हामीले हेर्यौं, हामी केवल राजनीतिक कुरा मात्र गरेर हिँड्छौँ जहाँ पनि, अरू कुरासँग जनतालाई मतलब छैन। आज कृषि प्रधान मुलुकमा कृषिको अवस्था के छ हैन? तपाईको जलस्रोतको धनी मुलुकमा जलस्रोतको उपयोग के छ? त्यसपछिबाट धेरै कुराहरू छन्। जडीबुटीको अवस्था संसारको सबभन्दा बढी जङ्गल र जडीबुटी पाइने ठाउँमा यसको उपयोग कसरी भएको छ? हामी कहिले पनि छलफलमा केन्द्रित भयौँ न। हामी पोलिटिकल पार्टी र अन्यको एउटा मात्र चासो हो, सधैँ पोलिटिकलको कुरा गर्ने, अरू कुरा जनता बिचमा नलाने। हामी गफ दिँदाखेरि एकदम ठुला ठुला जनताको बिचमा जाँदाखेरि हामी पोलिटिकल पार्टीका मान्छेहरू, चाहे कांग्रेस चाहे कम्युनिस्टहरू, एउटा चाहिँ गलत परम्पराको सुरुवात गरौँ। सबै कुरा हामी दिइहाल्छौँ। अहिले सबै कुरा तपाईँलाई चाहिँ पृथ्वीबाट स्वर्गमा पुर्याइदिने, सुनको भर्याङ स्वर्गमा जान पुर्याइदिने, सगरमाथामा केबुल कारबाट जाने, मेची महाकालीको पुल निर्माण गरिदिने सारा सुन्दर सपना बाँड्नमा हामी केन्द्रित छौँ। तर जनताले पाएको अनुभूतिपूर्ण विकासको अवधारणा अहिलेसम्म दिन सकेका छौँ। यसको बाधक चाहिँ के हो? मानसिकता हो। आफ्नो स्वार्थ, आफ्नो चाहिँ सम्पत्ति, आफ्नो हामी के गर्छौँ तपाईँले देख्नु भएको छैन? जो तपाईँको पक्षमा ताली बजाउँछ, नारा लाउँछ, त्यसलाई हामी नियुक्तिका चाहिँ प्रशय दिन्छौँ। तपाईँको पक्षमा नबोल्ने, सत्य कुरा बोल्यो भने त तपाईँको त शत्रु हुन्छ, तपाईँको विरोधी हुन्छ। त जो तपाईँको पक्षमा जुलुस लाउँछ, यो बेला पनि नारा लाउँछ, ताली लाउँछ, त जुनसुकै चुनावमा हारोस् न। हामीले देखेका छौँ न, सबभन्दा ठुला बिचौलियाहरू अहिले नियुक्ति भएर गएका छन्, आफ्ना नाताहरू नियुक्ति भएर भएका छन्, दाताहरू नियुक्ति भएका छन्, समृद्धिको कुरा गरिएको छ, मुलुक अधोगतिमा लाने काम भएको छ। अहिले देश कोभिडको यस्तो मारामारीमा हुँदाखेरि हामी औषधि किन्न भ्रष्टाचारमा संलग्न छौँ। हाम्रा नाताहरूलाई त्यसमा इन्भल्भ गराउँछौँ, हाम्रा दाताहरूलाई इन्भल्भ गराउँछौँ। दुःख पाएका कार्यकर्ता, नेपाली जनताको मानसिकता यो छ भने हामी हेर्छौँ। आज देखिहाल्नुभयो तपाईँले, अरबमा बस्ने नेपालीहरूलाई लिन गएको प्लेन अरबमै पैसा टन्न कमाएका छन् भन्ने भानमा खाना नपाएर दालमोट र चिउरा लिएर एयरपोर्टमा बसेका मान्छेहरूलाई प्लेन रित्तै फर्किन्छ कमिसन नमिलेर। एकतर्फी भाडा तपाईँको 30,000 थियो भने आज दुईतर्फी भाडा 30,000 थियो भने लिएर आउँदाखेरि 90,000 रुपियाँ तिर्नुपर्ने बाध्यता सिर्जना। बर्मलुट गर्ने काम छ। यो विकास र तपाईँले भनेको बहस जुन तपाईँको छ, यो वास्तवमा अहिलेको बेलामा हामीले एउटा सबैलाई के हुनुपर्छ भने पोलिटिकल पार्टीहरूले मेरो होइन हाम्रो, हाम्रो होइन राम्रो मान्छेहरू ल्याएर मुलुक समृद्ध जाने बाटोमा आर्थिक उन्नति, सामाजिक उन्नति होइन, त्यसपछिबाट आएर सबै कुराको मानसिक, त्यसपछिबाट यो चाहिँ अहिले जुन मान्छेहरूलाई एउटा ब्रिटिसमा पैदा भएको छ त्यसलाई जित्ने खालको राजनीति भोइस, जनताको आवाजहरू उठाउनु पर्नेमा हामी व्यक्तिगत स्तरमा त्यसको भागीदार त हजुर पनि हो नि। डेफिनेटली। त्यस कारणले गर्दाखेरि मैले स्वीकार्छु राज्य हजुर तपाईँले भनेको कुरा मेरो विमति छैन। सत्तामा जाने बेलामा हामीले मिठा सपना बाँड्यौँ, अघि पनि भयौँ। गएपछि आफ्ना नाता मात्रै सम्झौँ, आफ्ना दाता मात्रै सम्झौँ। हामीले त्यसको भागीदार म पनि छु। जो सत्तामा बस्छ बढी भागीदार त्यही हुन्छ, जो त्यसको पछि हिँड्छौँ त्यसको कम भयो। मैले त्यसको जिम्मेवारी लिनैपर्छ। म पनि पोलिटिकल पार्टीको, म पनि देशको संविधान सभा निर्माण गर्ने सांसद हुँ।
मैले त्यो बेला लिएको भूमिका आज गलत छ भने त्यसको भागीदार म हुन्छु। आज पनि मैले प्रतिपक्षका रूपमा खेलेको भूमिका गल्ती छ भने त्यसको भागीदार मैले लिनुपर्छ। नेपाली जनताले त्यो भनेर म चाहिँ चट्ट पन्सिने अरू मात्रै सबै दोषी होइनन्। यसको दोषी समग्रमा राजनीतिक नेतृत्व नै छ। त्यो पनि व्यक्तिगत इच्छामा चल्ने, व्यक्तिगत स्वार्थमा चल्ने। हामीलाई के भान्छ भने नि नागरिकताभन्दा पार्टी ठुलो, पार्टीभन्दा गुट ठुलो भन्ने भ्रम छ। गुटभन्दा पार्टी, पार्टीभन्दा नागरिकता, नागरिकताभन्दा देश ठुलो भन्ने भावना छ। जब काम गर्न सक्छौँ तबसम्म हामीले यी सपना बाँड्ने मात्रै काम हुन्छ, पुरा गर्न सक्छौँ। एउटा राष्ट्र निर्माणका लागि पोलिटिसियन र ब्युरोक्राट्सको उत्तिकै भूमिका रहन्छ। जस्तै कि उहाँले भने जस्तो यी सबै कुराहरू जति व्यथितै आए, विशेष गरी पोलिटिसियनकै कारणले त्यो पनि एक आधजनाको व्यक्तिगत स्वार्थका लागि यस्ता कुराहरू भइरहेछन् भन्ने कुराहरू उहाँले गर्नुभयो। र यो यसो गर्दा गर्दै पोलिटिसियनलाई सुधार्नका लागि अथवा पोलिटिसियनलाई सघाउनका लागि ब्युरोक्रासीको कतिको हात हुन्छ? यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब विकास भनेको चाहिँ परिवर्तन हो। कुनै पनि क्षेत्रमा या कुनै पनि स्थान विशेष पनि भनौँ होइन, पोलिटिकल्ली भन्ने, यता सोसियलीको सन्दर्भमा भन्ने, यता कल्चरल्ली पनि छ अहिले त फेरि थपिएको। त्यसैले सबै ठाउँमा परिवर्तन हो विकास भनेको। तर परिवर्तन पनि कस्तो हो भन्दा त्यो चाहिँ सकारात्मक हुनुपर्छ। त्यसलाई चाहिँ हामीले नकारात्मक ढङ्गले कुनै पनि कुराको स्तर र त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबमा गइयो भने त्यसलाई चाहिँ हामी विकास भन्दैनौँ र विकासको प्रिन्सिपलले पनि त्यो कुराहरूलाई मान्दैन। त्यसैले विकास भनेको खासमा परिवर्तन पनि सकारात्मक हुनुपर्छ भन्ने अवधारणा हो। अघि मान्यज्यूले भने जस्तो हो, हामीले सबै क्षेत्रमा विकासको कुराहरू चाहिँ गर्छौँ, तर विकास सही ढङ्गले अगाडि बढाउन चाहिँ हामीले जानिराखेका छैनौँ। किनभने हाम्रो आफ्नो नेपाली मौलिकपना पनि यसमा देखिँदैन। जस्तो अमेरिकाको रेलकै कुराकानी गरौँ न, अमेरिका, चाइना र विकसित राष्ट्रहरूले अब चुचे खालको चाहिँ रेल ल्याउने भनिसकेपछि हामी त्यही परिकल्पना गर्छौँ। तर हाम्रो देशको मौलिक कुरा चाहिँ के हो त यसमा? रेल कुरा कस्तो खालको, कस्तो बाटोको लागि, हिमालमा हुन्छ कि हुँदैन, पहाडमा हुन्छ कि हुँदैन, तराईमा कस्तरी ढङ्गले गर्ने, मैले यो उदाहरणको रूपमा मात्रै भनेको। अब यस्तो खालको कुराहरूमा चाहिँ हामीले त्यो कुनै बिना अनुभव नै यो कामहरू गरिरहेका छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो अहिले जुन हाम्रो ब्युरोक्राट्स, जसलाई हामी निजामती कर्मचारी या सार्वजनिक सेवामा काम गर्ने संस्थानतिर पनि भए, अरू राष्ट्र सेवाको हिसाबले हेर्ने भने यता प्राध्यापक साथीहरू हुनुहुन्छ, विश्वविद्यालयमा अध्यापन गराउने, यता विद्यालयहरूमा पढाउने शिक्षकहरू हुनुहुन्छ, अब यतापट्टि सुरक्षाको हिसाबले गर्ने भने सुरक्षा निकायको कर्मचारी, यी सबैलाई हामीले चाहिँ एउटा डालोमा सार्वजनिक प्रशासनको हिसाबले उहाँहरूलाई चाहिँ काम गर्ने क्षेत्र तोकेर पठाइएको छ। तर गलत के भइदियो भने जस्तो ब्युरोक्राट्सहरूले बनाएका नीति निर्माण कुराहरू कार्यान्वयन गर्ने ब्युरोक्राट्सले भन्नुभयो होइन, तर किन कार्यान्वयन हुन सकेको छैन? के नीति निर्माण गलत भयो कि के हो त? अब यसमा चाहिँ यसलाई चाहिँ सापेक्षतामा हेर्नुपर्छ। किनभने नेपाल अब 72 सालभन्दा यतापट्टि असोज 3 गते 2072 नेपालको संविधान सङ्घीय शासन प्रणालीलाई रूपान्तरण गरेर बनाएर ल्याइएको छ। त्यसपछि अब एकात्मक शासन प्रणालीबाट सङ्घात्मक शासन प्रणालीमा मुलुक रूपान्तरण अहिले भएको छ र त्यसअनुसारको क्रियाकलापहरू सुरुवात र कार्यान्वयनको फेजमा अगाडि बढेको छ। अब एकात्मक शासन प्रणाली हुँदाखेरिको पोलिटिकल्ली त्यहाँबाट गर्नुपर्ने ड्राइभ, पोलिसी, प्लान र स्ट्राटेजीहरू अलग किसिमको हुन्थ्यो र अब अहिले चाहिँ यो सङ्घीय शासन प्रणाली अपनाएको मुलुकको सन्दर्भमा आइसकेपछि चाहिँ अब यसका चाहिँ लक्ष्यहरू पनि, योजनाहरू पनि, नीति र रणनीतिहरू पनि परिवर्तन भएर आएका छन्। किनभने अब 3 तहको सरकार भएको छ। त्यो 3 तहको सरकारमा पनि एकल र साझा अधिकार सहितका अधिकारहरू तत्त सरकारमा कार्यान्वयनको फेजमा अगाडि बढिरहेका छन्। अब यसलाई हामीले कसरी प्रयोग गर्न सक्यौँ, कति यसलाई चाहिँ हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ, यो चाहिँ केही समय पछाडि मूल्याङ्कनको एउटा पाटो पनि होला। तर अहिले सरसर्ती हेर्दा के देखिन्छ भने अहिले पनि नेपालको राजनीतिक जनप्रतिनिधिहरू र यतापट्टि ब्युरोक्राट्सहरूको चाहिँ अझै पनि अन्तर्सम्बन्ध एकदम राम्रो सकारात्मक देखिँदैन। किन देखिँदैन भन्दाखेरि चाहिँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि साथीहरू आफूलाई
यो इलेक्टेड भएर आएको उहाँहरू ठान्नुहुन्छ। अब यतापट्टि ब्युरोक्रेट्सको चाहिँ हामी निजामती क्षेत्रमा काम गर्ने कर्मचारी चाहिँ हामी एउटा चाहिँ एबिलिटी प्रदर्शन गरेर सेलेक्सन भएर आएको, लोकसेवा दिएर आएको, मैले चाहिँ यति एकाडेमिक क्यारियर प्राप्त गरेर म चाहिँ कम्पिटिसनबाट आएको भन्ने यो खालको दुईटाको भावना मिलिरहेको छैन। सेलेक्सनबाट आएको पनि उत्तिकै कदर हुनुपर्छ। हामीले इलेक्टेड भएर आएको जसले जनप्रतिनिधिहरू जनताले मन पराएर छानेको हुन्छ उहाँहरूलाई हामीले चाहिँ यो अन्तर्घुलनको रूपमा लिएर अहिले पनि जान सकेका छौँ। यसले गर्दाखेरि के देखिएको छ भनेखेरि जनप्रतिनिधिहरूमा एक खालको अहमता बढेको छ। यता ब्युरोक्रेट्सहरूमा फेरि मैले त आफैले यो पढेर लेखेर यो प्रतिस्पर्धामा भाग लिएर अब्बल दर्जा चाहिँ त्यहाँ क्वालिटी निर्माण गरेर आएको छु भन्ने जुन भावनाहरू भइरहेको छ यसले तालमेल मिलेको छैन। यसो गर्दाखेरि के भइरहेको छ भन्दाखेरि चाहिँ राजनीतिक दलहरू सरकारमा आउनुहुन्छ, उहाँहरू आउने बित्तिकै अनि यो फलानु चिज गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ अब जनतालाई के आश्वासन दिएर आएको हुनुहुन्छ। उहाँहरूले चाहिँ मैले फलानु त गरिदिन्छु ढिस्कानु त गरिदिनु भनेको हुन्छ होला जस्तो लाग्छ हामीलाई। अब उहाँहरूले आइसकेपछि यो बनाइदिनु, यो लक्ष्य लिइदिनु, यो नीति लिइदिनु भन्नुहुन्छ। तर त्यो चाहिँ प्रिन्सिपलले पनि कति ठाउँमा मिलिरहेको देखिँदैन, कति ठाउँमा पोलिसीले पनि त्यसलाई गाइड गर्दैन, कति ठाउँमा चाहिँ ल एन्ड रेगुलेसनले पनि त्यसलाई चाहिँ उपयुक्त ढङ्गले व्यवस्थापन गर्न सकिँदैन। पहिला पनि यी कुराहरूको समस्या थिए। अहिले देशसँगै संरचनामा गइसकेपछि यस्ता खालका खाडलहरू झन् बढी आए मानिज्यू, किन? केही कुरा उहाँको कुरा मैले सहमति राख्थेँ, केही कुरा थप्न मात्र चाहेँ, विमति मैले भनिनँ। मुलुक निर्माण गर्ने भनेको कर्मचारी भनेको पनि देशकै नागरिक हो। सबभन्दा ठुलो कुरा छाती ठुलो राख्नुपर्छ, कुरा ठुला गरेर हुँदैन। तपाईँले विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। मुलुक निर्माण गर्ने कुरामा तपाईँको विश्वास मैले जित्न सक्नुपर्छ, सबभन्दा ठुलो एबिलिटी त हो। उहाँले भनेकै कुरामा के मात्रै मैले थप्न खोजेँ भने हो प्रतिस्पर्धाबाट जितेर आएको मान्छे, अब्बल दर्जाको मान्छे निजामती कर्मचारीमा अब्बल ठाउँमा राख्नुपर्ने हुन्छ। तर हाम्रो संस्कार र संस्कृति के हुन्छ भने प्रधान गृह मन्त्रालयको सचिव सबभन्दा काम नलाग्ने भनेर कसैले निकाल्यो मन्त्रीले भने त्यसलाई कर्णालीमा पठाइन्छ। त्यहाँ चाहिँ काम लाग्ने हुन्छ त? प्रधानमन्त्री कार्यालयमा पठाइन्छ, त्यहाँ चाहिँ सबभन्दा काम लाग्ने हुन्छ? तपाईँ कल्पना गर्नुहोस्। हामीले त्यो मापदण्ड नै निर्धारण गर्न सकेका हौँ, तर हामी विश्वास लिएर काम गर्न सक्यौँ भने त्यही मान्छेले सबै ठाउँमा काम गर्न सक्छ। त्यसले गर्ने काम पनि नेपाली जनताकै लागि हो। अब यो संघीयतामा जाँदा र केन्द्रीकृत हुँदाको मानसिकता मात्रै फरक हो। अहिले हामी लोकतन्त्रको कुरा गर्छौँ, हाम्रा नेताहरूको मानसिकता एकतन्त्रमा छ। अहिले राष्ट्रपतिलाई पनि त्यही भावना भएको छ, ए म त राजा हटाएर निर्वाचित भएर राष्ट्रपति भएको, पोलिटिकल पार्टीका डिस्कस गराउन उहाँ तयार हुनुहुन्छ। आफ्नै त पनि कुनै एउटा पार्टीको डिस्कस पार्टी कार्यालयको जस्तो राष्ट्रपति भवन बनाउन चाहनुहुन्छ। प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि, उसका मन्त्रीहरू सबै उहाँकै हुन्, उहाँले नियुक्ति गरेका सल्लाहकार उहाँकै हुन्, मन्त्रीहरू नै प्रधानमन्त्रीका सल्लाहकार हुन्। उहाँले किन त्यो राष्ट्रिय अनुसन्धान उहाँको अन्तर्गत राख्नु पर्यो? उहाँले किन सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्नु पर्यो? उहाँले किन राजस्व अनुसन्धान आफ्नो अन्तर्गत राख्नु पर्यो? उहाँले किन एनजिओ आइएनजिओ आफ्नो अन्तर्गत राख्नु पर्यो? अरूसँग विश्वास भएन। सत्तामा गइसकेपछि मै जङ्गबहादुर हुँ, सबै अधिकार म लिन भन्यो भने त प्रतिस्पर्धाबाट आएको सचिवले उहाँलाई टेर्न छोड्छ। मेरो पनि सल्लाह लिनुहोस् न, म पनि यही देशको नागरिक हुँ, मेरो लक्ष्य पनि। तर एउटा कुरा तपाईँलाई भनौँ, पोलिटिकल पार्टीको मान्छे चुनाव जितेर जान्छ, एउटा सचिवसँग कन्फर्टेसन गर्यो भने पोलिटिकल पर्सन फेलियर हुनसक्छ। सचिव बरु तपाईँलाई भनौँ त्यो त अधिकृतबाट अधिकृत पास गरेर आएको हुन्छ, उसलाई टिप्पणीमा अधिकृतमा के लेख्नुपर्छ उसलाई थाहा हुन्छ। उपसचिव भएर आएको हुन्छ, उपसचिव हुँदा के काम गर्ने उसलाई थाहा हुन्छ। सहसचिव भएर आएको हुन्छ, सहसचिवको सबै भूमिका उसलाई थाहा हुन्छ, अनि सचिव भएको हुन्छ। उसले तलदेखि माथिका एउटा अधिकृतदेखि सचिवसम्मको सबै लेभलमा बिस्तार बिस्तार अनुभव प्रदान गर्दै आएको हुन्छ। हाम्रो मानसिकता के भयो भने म त जनताबाट निर्वाचित भएर आएको, मैले भनेको नमानी हुन्छ भन्ने मानसिकतामा हामी काम गर्छौँ। तर कतिपय कुराहरू हामीले बनाएका कानुनहरूलाई हामीले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने अथोरिटी हामीले दिएका हुँदैनौँ, अनि कन्फर्टेसन काम भएपछि काम गर्न हामी सक्दैनौँ। अहिले पनि हामी एकात्मक प्रणालीबाट सङ्घीय प्रणाली गयौँ भने, तर हाम्रो मानसिकता अहिले पनि त्यही छ। मैले उदाहरण किन लिएँ भने लोकतन्त्र होइन, एकतन्त्रको उदाहरण छ। अहिले एकतन्त्रीय शासनको राजाको भन्दा अधिकार मैले लिनुपर्छ भन्ने प्रधानमन्त्रीलाई भनेपछि अहिलेको सरकारले गरेको गतिविधि यहाँलाई चित्त बुझेको छैन? होइन, मैले व्यक्तिगत रूपमा, तपाईँले फेरि म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता,
प्रतिपक्षी दलको मान्छे भनेर क्वेसन्स गर्नुभयो भने त्यो मात्रै होइन, तर तपाईँलाई चित्त बुझिनुहोस् एउटा नागरिकलाई म भनौँ भोट हाल्ने बेला उहाँले लाइनमा बसेर एउटा पार्टीलाई भोट हाल्नुहुन्छ, म एउटा पार्टीमा भोट हाल्छु। यो देशको प्रधान न्यायाधीशले लाइनमा बसेर एउटा पोलिटिकल पार्टीलाई भोट हाल्छ, तर न्याय दिने बेलामा त प्रधान न्यायाधीशले म फलानु पोलिटिकल पार्टीलाई भोट हालेको भनेर न्याय त्यसरी सम्पादन गर्न पाइँदैन। हिजो चुनाव जित्ने बेला कसले कुन पार्टीबाट चुनावमा जित्नुभयो, सरकारमा जानुभयो त अर्को पक्षको कुरा छ, तर अहिलेको काम गराई यति भद्रगोल, यति नालायकीपन, यति दिगदारी, यति असहिष्णुता, यस्तो तपाईँको बर्मलुट नेपालको इतिहासमा कहिले भएको थिएन। तपाईँले देख्नु भएको छ। मैले अहिले आलोचना गर्न चाहन्थे सरकारको, यो बेला पनि होइन, संसार कोभिडले आज यस्तो थला परेर बसेको छ, हामी एक ठाउँबाट अर्को ठाउँ जान पाउँदैनौँ, तपाईँसँग राम्ररी आँखा जुदाएर कुरा गर्न पाउँदैनौँ, एउटा सर्टेन डिस्टान्स बिना हामी बस्न पाउँदैनौँ। यो बेलामा हेर्नुहोस् त, गति आफ्ना जो लकडाउन गरेर आफ्ना नातालाई नियुक्ति गरिएको छ, लकडाउन गरेर पार्टीका कार्यकर्तालाई नियुक्ति गरेको, त्यो पनि बिचौलियाहरूलाई नियुक्ति गरेको, दुःख पाएका मान्छेहरू छैनन्। तपाईँले चाहे तपाईँको नेपाल एयरलाइन्समा नियुक्ति भन्नुहोस्, चाहे रेल विभागमा भन्नुहोस्, आफ्नै पार्टीका कार्यकर्तालाई कति गाली गर्न सक्छ भन्ने मापदण्डका आधारमा नियुक्तिको प्रक्रिया भयो भने भोलि क्षमतावान मान्छेहरू तपाईँको पछि लाग्छन्, मुलुकको पछि लाग्छन्, अनि यही नेतृत्वबाट मुलुक निर्माण हुन्छ। कर्मचारी प्रशासनमा पनि निरुत्साहित हुन्छ। अहिले साँच्चै भन्नुहुन्छ भने कर्मचारी भन्नुहोस्, पुलिस भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, व्यापारी भन्नुहोस्, सबै निराश भएको बेला छ। यो बेला तिनीहरूको आशा जगाउनु पनि हामीले गलत कामहरू गर्ने छैनौँ भनेर प्रतिबद्धता जारी गरेका कामहरू हामीले पुरा गर्नुपर्छ। तर एउटा पनि काम अहिलेको सरकार, त्यसमा दोष हाम्रो पनि हो। तर मैले भनेको जस्तो कि केही राष्ट्रलाई माया गर्ने व्यक्तिले के भनेका छन् भने यो देशमा नेपाली काङ्ग्रेस सरकार पक्ष हो कि प्रतिपक्ष भन्छन्, के भन्नुहुन्छ त्यहाँ? तपाईँले भनेको कुरा ठिक हो। हामीले पनि के गर्यौँ भने यो कोभिडको बारेमा सरकारलाई आलोचना मात्र गऱ्यौँ हुँदैन भनेर सर्वप्रथम कोभिडको 2076 साल माघ 9 गतेका दिन नेपालमा पहिलो एउटा मान्छेलाई कोभिड भयो, चाइनाबाट आएको मान्छेलाई। त्यो दिन पछाडि तत्कालै नेपाली काङ्ग्रेसका नेताहरूले संसदीय दलमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराए। तर त्यो बेलादेखि अहिलेसम्म माघदेखि माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, ल भन्नुहोस् त 8 महिना भएछ। तपाईँलाई अनुरोध गरेँ, 8 महिनाको बिचमा अहिले यहाँ मान्छे दिनमा 12-15 जना मर्न थालेपछि भर्खर हस्पिटलहरू खोज्न थाल्यो सरकार, भर्खर आइसोलेसन बेडहरू खोल्न थाल्यो सरकार, भर्खर आइसियु खोज्न थाल्यो सरकार, भर्खर भेन्टिलेटर खोज्न थाल्यो सरकार। हिजो सेनाका नाउँमा किन्न लाएर बदमासी गर्यो सरकारले, सेनालाई दुरुपयोग गर्यो सरकारले। त्यसले मात्र होइन, तपाईँलाई देख्नुभयो बर्मलुट त त्यहाँ गरियो। आज हवाई जहाजका प्लेन ल्याउँदाखेरि मान्छेहरूलाई ट्रिपल भाडा लिने, सामान लिँदाखेरि मास्क लिँदाखेरि 10औं गुणा बढी लिने, अनि भ्रष्टाचारमा मन्त्रीहरू संलग्न हुने, अनि बिहान बेलुकी बातानुन कुल कोठामा सिंहदरबारको पुतली बगैँचामा बसेर प्रेस कन्फरेन्स गर्दा जनतालाई पत्याएको छैन। म मात्र होइन, कोही पनि सत्तारूढ दल होस्, प्रतिपक्ष होस्, नेपाललाई यो चित्त बुझेको छैन। मेरो भनाइ, म सत्ता पक्ष प्रतिपक्ष होइन, एउटा नागरिकका हिसाबले साँच्चै भन्नुहुन्छ भने नेपालको इतिहासमा 2/3 सरकारसँग एउटा मात्र अधिकार छैन, महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन सक्दैन। अरू सबै अधिकार भएको सरकार, बिहान बेलुकै कुनै छलफल भएन। यो कोभिडको बारेमा त मधेसवादी दललाई राखौँ, त्यो छलफल गर्ने ठाउँमा, सामानहरू हेर्ने ठाउँमा सत्तारूढ पार्टीका मात्रै बस्नुपर्छ भनेको मतलब कुम्ल्याउनु मात्रै पर्छ भन्ने होइन। अरू के इन्ट्रेस्ट हुन्छ त्यहाँ? अरू पोलिटिकल पार्टी प्रतिपक्षलाई राख्नुहोस्, बुद्धिजीवीलाई राख्नुहोस्, नागरिक समाजलाई राख्नुहोस्, यो कसरी समस्या समाधान? तर त्यसको बदला दिने पछि बालुवाटारमा आज प्रचण्डलाई कसरी मिलाउने, भोलि माधव नेपाललाई कसरी मिलाउने, पर्सि तपाईँ झलनाथलाई कसरी मिलाउने, पछि वामदेवलाई कहाँ बसाउने, शेरबहादुरलाई कहाँ उकालो लाउने भन्दा कुरै हुँदैन। जनताको बारेमा र देशको बारेमा कुरा गर्ने वातावरण जबसम्म हुँदैन तबसम्म यो किसिमले मुलुक चल्दैन। एउटा नेपाली काङ्ग्रेस प्रतिपक्ष हो भने सरकारले चाहिँ कोभिडका नाममा प्रमोट गरिराख्ने, अनि नेपाली काङ्ग्रेस प्रतिपक्ष भन्ने अनि ठुलो हेरेर बस्दा नेपाली काङ्ग्रेसले के जनताको पक्षमा काम गरेको हो भन्ने विश्वास गर्न सकिन्छ? तपाईँले भनेकै कुरा हो। यतिखेर हामीले कसैलाई नाङ्गो छ देखि के भएछ भने एकचोटि पहाडतिर एउटा चलन हुन्छ, हाम्रो ढकालजीलाई पनि थाहा छ, जेठाजु आयो भनेदेखि हाम्रो पहाडमा छेत्री बाहुनको चलन है सबैको हुँदैन। अनि एक दिन गाउँमा त्यस्तै समस्या परेछ, जत्त घरमा बस्दा बस्दै जेठाजु नजिकै बुहारीको अगाडि देखा परिहाल्नु भएको छ। जेठाजु नजिकै देखा परिसकेपछि बुहारीलाई आदेश लाग्यो, अब यसो हेर्नुभएको छ नजिकै कपडा मजेत्रो भन्छौँ हामी, त्यो पनि पाइएन, तौली पनि छैन,
केही पनि मफलत पनि छैन, गलबन्दी पनि छैन, नजिकै यता हेर्नु हुँदो रहेछ, उता हेर्नु हुँदो रहेछ, केही देख्नु पर्ने छ। अनि आफूले लाएको जे लुगा थियो पेटीकोट खट्ट खोल्नुभएको छ र टाउको छोप्नुभएको छ। त्यसले के गरियो भन्दाखेरि नदेख्ने कुरा देखियो, देख्ने कुरा छोपियो। अहिले सरकार त्यसै गरी नाङ्गो भएको बेला हामीले योभन्दा बढी नाङ्गो बनाउनु हुँदैन भने मात्रै हामी चुप लाएर बसेका हौँ। मैले एउटा कुरा यहाँलाई सोध्छु, जस्तो कि ब्युरोक्राट्स र पोलिटिसियन, ती पोलिटिसियन भन्दा पनि अहिले जुन सरकार चलाइरहेछन् तिनीहरू बिचमा कस्तो खालको समन्वय भइसकेपछि ती पोलिटिसियनहरूले राम्रा दक्ष मान्छेलाई राम्रो ठाउँमा नियुक्ति गर्छन्? किन कर्मचारीहरू बिटो बोक्नुपर्ने, चाकडीबाजी गर्नुपर्ने, कि उनीहरूकै एकदम अत्यन्त नजिकको नातेदार बन्नुपर्ने? किन यस्तो हुन्छ? अब यो चाहिँ कस्तो छ भने अब हाम्रो देशको यो कल्चरल पनि केही विषयवस्तुहरू चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिएको छैन। किनभने ब्युरोक्राट्समा पनि मैले सरसर्ती 30-32 वर्षको मैले पनि जाहिर खाएर अनुभव हासिल गरेको। अब यो चाहिँ सरकार परिवर्तन हुने बित्तिकै यो प्रशासन चाहिँ पहिलो फुटबलको रूपमा प्रयोग भएको छ। यो विगतमा नि भएको छ, अहिले पनि भएको छ। यसलाई चाहिँ कार्यालय सहयोगले सचिव सरुवा गर्न पुग्छ। त्यो कुरा चाहिँ हामीले रोक्न अहिले पनि सकेका छैनौँ। सिस्टम सबैका लागि हो नि त, विधि छ, त्यहाँ विधिले काम गर्दै राम्रो हुन्थ्यो। त्यसपछि प्रक्रियामा ढालेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा गर्न सकिन्छ। त्यस पछाडि मान्छेको चाहिँ क्षमताअनुसार, उसको योग्यताअनुसार, उसको रुचिअनुसार उनलाई सम्बन्धित ठाउँहरूमा पनि जिम्मेवारी दिन सकिन्छ। अब हामीमा चाहिँ कस्तो भएछ भन्दाखेरि हामी अहिले पनि अमेरिकाको यो 1881 भन्दा अगाडिको स्पोइल सिस्टममा अहिले पनि हामी निर्भर गरिरहेको जस्तो देख्छौँ हामी ब्युरोक्राट्सको सन्दर्भमा। नेपाली काङ्ग्रेसको सरकार आयो, कम्युनिस्टहरूले चाहिँ राम्रो ठाउँ या योग्यतम मान्छेहरू छन् भने पनि, सक्षम छन् भने पनि तिनीहरूले स्थान नपाउने। अब कम्युनिस्ट पार्टीको सरकार आयो अनि विचारमा कङ्ग्रेससँग विचार राख्ने रहेछ भने त्यसको कर्मचारीले पनि त्यहाँ चाहिँ राम्रोसँग उसको योग्यता, क्षमता, रुचि, मुलुकलाई विकास गरेर अगाडि बढाउने त्यो सामर्थ्य राख्छ भने पनि ऊ चाहिँ त्योबाट बाहिर हुन्छ। यो खालको प्रवृत्ति भइदिएको कारणले अहिले पनि समस्याहरू छन्, नभएको होइन। अनि माथिल्लो ब्युरोक्राट्स हाम्रो कस्तो छ भन्दाखेरि सधैँभरि राजनीतिक दल जो सरकारमा आइरहेको हुन्छ त्योपट्टि लोयल हुनु स्वाभाविक हो, तर लोयल हुनुको अर्थ दास त हुनु होइन नि त। दास प्रवृत्तिद्वारा कामहरू गरिरहेको अवस्था देखिन्छ। यसले पनि समस्याहरू ल्याएको छ। अनि के गर्छ भनेपछि माथिको मान्छेसँग जी हजुरी गर्छ हाम्रो उच्च ब्युरोक्राट्स। माथिको मन्त्रीहरूले जे हुन उसले त्यही कुराकालाई स्वीकार गरेर हिँडेको छ। ए हजुर यो कुरा त मिल्दैन नि, यो चाहिँ यति कारणले अहिले कुनै पनि कर्मचारीलाई कानुन त यो कारणले सरुवा गर्दैन भन्न त सक्छ नि त, तर त्यो कुरा पनि गर्न सक्दैन। किनभने म मात्रै सबै हो त, सर्वे सर्वा मैले मात्रै गर्दा सबै कुराहरू राम्रो हुन्छ भन्ने मात्रै सोच्नु भएन। एउटा अहिले त कस्तो भने यो सहभागिताको कुरो छ, सबैलाई समन्वय गर्ने भन्ने कुरा छ, साझेदारीका हिसाबले काम गर्ने भन्ने छ। यी कुराहरूलाई त हामीले अङ्गीकार गर्न सक्नु पर्यो नि। यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ हामी जहाँ पनि र जुनसुकै लक्ष्यलाई पनि हासिल गर्न सक्छौँ। होइन अब तेरो र मेरो भन्न थाल्यौँ, राम्रोलाई पन्छाएर हाम्रो भन्न थाल्यौँ, तँभन्दा मेरो आफन्त भन्न थाल्यौँ, परिवारवादको कुराकानी गर्न थाल्यौँ भने चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिँदैन। त्यसैले निजामती प्रशासनका 3-4 मेजर क्यारेक्टरहरू हुन्छन्। एउटा त्यो रुल्स एन्ड रेगुलेसन अनुसार चल्नुपर्छ उसले, दोस्रो उसको व्यावसायिकता हुन्छ, तेस्रो उसको चाहिँ जिम्मेवारी र दायित्व हुन्छ, र चौथो उसको चाहिँ न्युट्रालिटी हुन्छ, ऊ निष्पक्षसँग काम गर्नुपर्छ भन्ने यी 4वटा मेजर छन्। यी भन्दा बाहेक अरू पनि छन्, तर यी कुराहरूलाई अङ्गीकार गरेर निजामती प्रशासन हिँड्छ। यदि तथ्याङ्कहरूलाई मिथ्याङ्कको रूपमा प्रस्तुत नगर्ने हो भने अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीले छि भन्नुपर्ने खालको स्थिति छैन। तर यो अहिले कोभिडको कारणले बढी समस्याहरू आएको स्थिति छ नेपाल। हामी कार्यक्रमलाई अब अन्तिम चरणमा छौँ। हजुरले सर्टकटमा एउटा भनिदिनु पर्यो कि कोभिड-19ले पारेको असरमा अहिले ब्युरोक्राट्सले के भूमिका गर्यो र गर्नुपर्छ चाहिँ के सर्टकटमा? अब निजामती क्षेत्रमै काम गर्ने अर्थात् राष्ट्र सेवाको हिसाबले सार्वजनिक प्रशासनमा काम गर्ने हाम्रो पहिलो र फ्रन्ट लाइनमा काम गर्ने भनेको चाहिँ
स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकहरू, प्राविधिक साथीहरू फ्रन्ट लाइनमा हुनुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले यो सुरक्षा निकायहरू उहाँहरूले अर्को लाइनमा बसेर जनतालाई एक खालको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। उहाँहरूले अनुशासनमा राख्ने, जस्तो निषेधाज्ञा जारी गरेका छ या लकडाउन भएको समयमा बाहिर जनताहरूलाई निक्लेर त्यहाँ अनुशासनहीन नैतिकहीन कामहरू गर्नबाट वञ्चित गर्ने त्यो निकाय हुन्छ। र कोभिडको सन्दर्भमा चाहिँ जुन खालको अवधारणाहरू बाहिर आइरहेको छ, अब मैले सरसर्ती हेर्दाखेरि त्यहाँ आर्थिक प्रशासनका नियम कानुनहरू ऐनहरू पनि हुन्छन्। तिनीहरूले गरिरहेको कामहरूमा काहीँ लुज भयो भने त्यसलाई समात्ने निकायहरू पनि छन्। अब यसको सन्दर्भमा कति ठाउँमा चाहिँ मान्छेहरू एकदम आतिएर होला, पोलिटिकल्ली केही कुराहरू आउनु स्वाभाविक हो, यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। तर ब्युरोक्राट्सले त्यति कुरा नबुझी चाहिँ गर्दैन, किनभने त्यहाँ टेन्डरको प्रक्रियाहरू हुन्छ। टेन्डरको पनि हाम्रो देशको सन्दर्भमा कुनै 35 दिनका टेन्डर छन्, कुनै 60 दिनका छन्। यसले पनि समस्याहरू भएको कति ठाउँमा देखा पर्छ। अनि कसैले तलमाथि गरेर रहेछ, कसैले ल भ्रष्टाचारकै कुराकानी रहेछ भने पनि भ्रष्टाचारका लागि हेर्ने निकायहरू अब मैले गएर म भ्रष्टाचारी हो कि होइन भन्ने कुरा त एउटा प्रमाणित हुनुपर्छ होला नि त। त्यो प्रमाणित गर्ने ठाउँहरू पनि छन् नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायहरू छ, संसदमा यस्ता समितिहरू पनि छन् जसले त्यो छानबिन गरेर एउटा रिपोर्ट पनि प्रस्तुत गर्छन्। त्यस पछाडि त्यो कार्यान्वयनको फेजमा ल्याउने कुरामा कहाँ कमी कमजोरी देखिन्छ, त्यसबाट चाहिँ हाम्रो देशले अगाडि बढ्न नसकेको कामहरू कुन कुन छन् भन्ने कुरा चाहिँ त्यहाँबाट फाइन्ड आउट गर्नुपर्छ। अहिले पनि हस्पिटलमा चाहिँ एउटा कोरोना सङ्क्रमित आयो भने त सबैभन्दा पहिलो काम त स्वास्थ्यकर्मी साथीले गर्नुभएको छ, सुरक्षा निकायको साथीले बोकेर पुर्याउनु भएको छ। भनेपछि त्यसलाई चाहिँ डिमोरलाइजेसन गराउनु हुँदैन। म मान्यज्यूसँग गएँ। मान्य यो नेपालमा कोभिड नियन्त्रणको उपाय भनेको लकडाउन र निषेधाज्ञा मात्रै हो कि के छ अरू उपाय? यो चाहिँ हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने एउटाबाट अर्कोलाई नसरोस् भन्नका लागि अपनाउने विभिन्न उपायमध्ये यो हो। मान्छेले टेर्दैनन्, मान्दै मान्यो भने घर बस, लाग्यो भने पनि अरूलाई नसार भनेर सरकारले अपनाउने अन्तिम उपाय हो। तर नेपालको परिप्रेक्ष्यमा हामीले जुन बेला लकडाउन गर्नुपर्ने हो त्यो बेला खुला गऱ्यौँ, जुन बेला खुला गर्नुपर्ने हो त्यो बेला लकडाउन गऱ्यौँ। 1-2जना कोभिडका बिरामी देखिने बेलामा हामीले पुरै लकडाउन गऱ्यौँ, देखिहाल्नुभयो। त्यो पनि अनसिस्टमेटिक तपाईँहरूले, सिस्टमेटिक केही भएन, केवल सत्ताको प्रतिरक्षा गर्न जस्तो मात्रै देखियो। सत्तारूढ दलमा एकदम विवाद उत्पन्न भयो, आन्तरिक रूपमा व्यवस्थापन गर्न सक्नु भएन, आफ्नो पार्टीभित्रको व्यवस्थापन 2-3 हुँदा पनि त्यो व्यवस्थापन गर्न नसकेपछि बाहिर चर्चा व्यापक रूपमा भ्रष्टाचारकादेखि अरू चर्चाहरू आउन थाले। उपप्रधानमन्त्रीको नेतृत्वमा एउटा कमिटी गठन गरेको थियो, त्यसमा व्यापकै रूपमा बस तपाईँलाई थाहा छ सेनाले सिनो फार्मेसी भन्ने एउटा फार्मेसीको नाउँमा सामान चाइनाबाट ल्यायो। त्यो सिनो फार्मासीको नाउँमा नेपालमा त्यसको सोर्स एजेन्ट को छ त्यो पत्ता लगाउनुहोस्। मैले तपाईँलाई यति भने तिनै मान्छेका नातादारहरूको नाउँमा दर्ता भएपछि मात्रै त्यहाँबाट सेनाले सामान ल्याउने व्यवस्थाको सिर्जना भयो। तपाईँले देख्नुभयो ओम्नी भन्ने कम्पनीका नाउँमा 9 गते वैशाखका चैतका दिनमा लकडाउन गर्यो, 10 गते 72 घन्टे सूचना जारी गर्ने, 11 गते त्यो सामान लिन जाने, 13 गते सामान एयरपोर्टमा आइपुग्ने, 14 गते नेपालमा ल्याउने भनेको पहिलेपट्टि सेटिङ भएर तयार गरिदिनुहोस् है। मैले भन्न खोजेको अब ल्याएका सामानहरू सबै नक्कली परे। अरू त छोडिदिनुहोस्, चाइनिज दूतावासले यहाँको टेकु प्रयोगशालामा जाँच्न जाने बेला हामी त्यहाँ चाहिँ जाँच्नु नभनौँ, सामान चाइनाबाटै ल्याएको थियो। किन भन्दा त्यो त किट्सै नक्कली छ भनौँ। सेनाले ल्याएको लगभग 60,000 किट्स तपाईँले थाहा पाउनुभयो। मेरो स्वास्थ्य सचिवसँग कुरा भएको थियो, नाउँ नलिउँ, स्वास्थ्य सचिव 2टा थिए भर्खर, एउटा नयाँ पुरानो कुन म भन्दैन। उहाँले के भन्नुभयो भने एउटा चेक गरेको 10वटा चेक गरेको 10वटा पोजिटिभ आयो, फेरि अर्को ठाउँमा त्यही चेक गरेको 10वटा नेगेटिभ आयो, त्यही सामान। अनि त्यसको विश्वसनीयता त के भयो भन्नुहोस् त, परमलुट भएन। जस्तो कि विदेशमा रहेका जुन रोजगारीको लागि विदेश जानुभएको थियो युवाहरू, उहाँहरू नेपाल फर्किन नपाएर निकै छटपटी छ, निकै कोलाहल मचिएको छ। राज्यले त्यसमा ध्यान दिएको छैन। राज्यले बरु लिन गएको प्लेन पनि युएबाट सिधै फिर्ता गर्छ भने यो जस्तो लज्जास्पद कुरा के हुन सक्छ अरू? र अन्तमा नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि र विदेशमा बस्ने प्रवासी नेपालीहरूको लागि चाहिँ सर्टकट एउटा सन्देश स्वरूप राज्यले यो गर्नै पर्छ र त्यो कुराहरू केही भनिदिनु। अनुरोध गर्न चाहन्छु, अहिले श्रम स्वीकृति लिएर विदेश जानेको डाटा झन्डै 50 लाख छ। आज पनि नेपाल आउनका लागि आज मात्र म 11 गते
भदौ 2077 सालको एउटा डाटा हेर्छु, झन्डै 15 लाख मान्छेहरूले निवेदन दिएका छन् विदेशबाट आउने। हामी 500 भन्दा ल्याउने हाम्रो ल्याकत छैन। फ्लाइटहरू हामी बुकिङ गर्छौँ एउटा बिचौलियाका भरमा। यहाँबाट मान्छे लिन गएको फ्लाइट लिएर आउँदैन। जो मान्छेहरू श्रम स्वीकृति नलिएर पनि त्यहाँ बिचन्नी भएर बसेका छन् तिनीहरूलाई कसरी ल्याउने? हामी जाने बेलामा 1500 मान्छे पर डे गएको हामीले हेरेका छौँ। एक दिनमा 1500 बाहिर जान्छ, ल्याउँदा 500 ल्याउँ भने कहिले ल्याइसक्छौँ हामी त्यो मान्छे? त्यो पनि कल्पना गर्नुहोस्, त्यो पनि तपाईँ कल्पना गर्नुहोस् कहिलेसम्म ल्याउन सक्छौँ। तर जो अप्ठ्यारो पऱ्यो त्यो मान्छेलाई ल्याउनु परेन, त्योबाट पनि डबल ट्रिपल भाडा ल्याएर मात्रै ल्याउँछु भन्नु यहाँभन्दा नालायक केही हुँदैन। निःशुल्क रूपमा जाने बेलामा श्रम स्वीकृति लिँदाखेरि मान्छेहरूले पैसा तिरेको छ। 6-7 अरब रुपियाँ पैसा त अहिले तपाईँको राज्यको जम्मा भएको छ। त्यसैबाट भए पनि सर्वोच्च अदालतले पनि ती मान्छेलाई ल्याऊ भनौँ। बिचन्नी परेका मान्छेहरूलाई चाहे त्यो जोसुकै होस्, पार्टी हेर्ने होइन, मुख हेर्ने होइन, जात हेर्ने होइन, धर्म हेर्ने होइन, कर्म हेर्ने होइन, अप्ठ्यारो परेका मान्छे आजको डेटमा भिसा सकिएका चैतदेखि आज भदौसम्म भिसा सकिएका र बिदा सकिएका मान्छेहरू 1,72,000 मान्छे रहेछन्। ती मान्छेलाई यथाशीघ्र छिटोभन्दा छिटो निःशुल्क रूपमा ल्याउने सरकारले पहल गर्नुपर्छ। अप्ठ्यारो परेको बेला मेरो अभिभावक भनेको मेरो देश हो, मेरो सरकार हो, मेरा नेता हुन् भन्ने भावनाको विकास गर्नुपर्छ। नभए हामीलाई हाम्रा सन्ततिहरूले हाम्रा ती विदेशमा गएर दुःख गरेर हिजो रेमिटेन्स ल्याएर मुलुक बचाउनेहरूले थुक्नेछन्, धिकार्नेछन्। यसबाट मुक्ति दिलाउनुपर्छ। सरकारलाई यो बुद्धि छिटै आओस्, मेरो अनुरोध यही छ। जस्तो कि यी कुरालाई उहाँले भनेका विकृतिहरू रोक्नको लागि ब्युरोक्रेट्सले अबको दिनमा आजका दिन कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, उहाँलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि फेरि पनि अहिले जति पनि यो कोभिडको सन्दर्भमा समस्याहरू आइरहेको छ, अलिक पोजिटिभ ढङ्गले सबै कुराहरू हेरौँ। प्रतिपक्षले के भन्छ उसको धर्म पनि होला, गर्ने होला। म पनि पोलिटिकल साइन्सको विद्यार्थी भएको हुनाले अहिले यसै सन्दर्भमा शोध कार्य पनि गर्दै गरेको हुनाले त्यो हुन्छ। तर पोजिटिभ एटिच्युड राख्ने चाहिँ बानी हामी सबैले पनि सृजना गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो। दोस्रो कुरो, हामी ब्युरोक्रेसीमा बस्ने मान्छेहरूलाई चाहिँ सरकार आउँदा परिवर्तन हुँदा हामीले सरकारकै नीतिहरूलाई, लक्ष्यहरूलाई, उद्देश्यहरूलाई कार्यान्वयनको फेजमा लाने हो र त्यस अनुसारको पोलिसीहरू बनाउने हो। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस आए पनि, कम्युनिस्ट पार्टीका सरकार आए पनि हामी ब्युरोक्राटले बोक्ने कुराहरू भने त्यो हो, देश निर्माण, त्यो निर्माणको सवालमा। तर उहाँसँग हामी चाहिँ त्यो पोलिटिकल्ली जस्तो कुरा पनि हामीलाई गरेर त्यहाँ फाइदा पनि हुँदैन। किनभने त्यो फाइदा नहुने भएपछि हामीले त्यो कुराकानी किन गर्ने? त्यसैले मैले अघि भनिहालेँ, अन्तर सम्बन्धको कमी छ, मानसिकतामा कमी छ, पोजिटिभ थिङ्किङमा कमी छ र ब्युरोक्रेट्स र पोलिटिसियनको बिचमा डिमार्केसन हुनुपर्ने कुराहरूमा हाम्रोमा कमी छ। मुलुकमा अप्ठ्यारो, सङ्कट र सङ्क्रमणको स्थिति छ। यसलाई सबै मिलेर चाहिँ यसको समाधान गरौँ। दिनेले पनि सही सुझाव दिउँ। आज एक थोक भन्ने अनि गरेपछि अर्को थोक भन्ने यो परिपाटी जुन हामीले सिर्जना गरेका छौँ, यो हामीले संस्कार बोकेका छौँ, यो संस्कार चाहिँ हामीले परिवर्तन गर्न जान्नुपर्छ। यो संस्कार चाँडै परिवर्तन होस्। यहाँहरूसँग धेरै अरू विषय पनि छलफल गर्ने, कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समयको कारणले गर्दा हामी छुटिनु पर्यो। यहाँसम्म आइदिनु भयो, यहाँहरू दुईजना धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हामीलाई मौका दिनुभयो। मलाई एउटा कथा भन्न मन लागिरहेको थियो कि हाम्रो चाहिँ कस्तो रहेछ भने संस्कार। एकजना चुरा व्यापारी गाउँमा चुरा व्यापार गर्दै गर्दै जानुभएको छ। एउटा नेतासँग उहाँको भेट भएको छ। अनि चुरा व्यापारीलाई देखेर नेताले तलदेखि माथिसम्म हेरेर सोधेछन्, तपाईँ यो चुरा व्यापार गरेर दिनमा कति पैसा कमाउनुहुन्छ भनेछ। चुरा व्यापारीले भनेछ 1000 कमाउँछु दिनमा भनेछ। चुरा व्यापार गरेर यसो चुराको यति बोकेर गएको छ, महिनाको 30,000। अनि त्यो नेतालाई हेरेर चुरा व्यापारीले यसो हेरेछ, सुट लगाएको छ, कोट लगाएको छ, राम्रो प्यान्ट लगाएको छ, चस्मा लगाएको छ, दाढी काटेको छ, कपाल कोरेको छ, चिटिक्क परे हिँडेको छ, यो त ठुलै व्यापारी रहेछ भन्ने लागेको छ चुरा व्यापारीले। अनि चुरा व्यापारीले सोधेछ, हजुर चाहिँ के व्यापार गर्ने हजुर भनेछ। नेता अलमलमा परेछ र भनेछ, हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्छ। अरे कुरा व्यापार होइन, कामको व्यापार गर। यही मेरो पनि शुभकामना। धन्यवाद। हस्त दर्शकबिन, आजको विकास र बहस यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।